गरिदिनुको लागि म अनुरोध गर्दछु हाम्रो मुना बहिनीलाई। यर्मिया 13 को 1 देखि हामी 14 सम्म पाठ गर्नेछौँ। हाम्रो मुना बहिनी अगाडि आउनुहुनेछ र हामी सबैको लागि उहाँले पाठ गरिदिनु हुनेछ। सबैजनाले भेट्नुभयो होला। म हामी सबैको निम्ति पाठ गर्नेछु। सुती पटुका। परम प्रभुले मलाई यसो भन्नुभयो, गएर एउटा सुती पटुका किन र त्यो तेरो कम्मरमा बाँध, तर त्यसलाई पानीमा भिज्न नदे। यसैले परम प्रभुले आदेश दिए अनुसार मैले एउटा सुती पटुका किनेर आफ्नो कम्मरमा बेरेँ। फेरि दोस्रोपल्ट परम प्रभुको यो वचन म कहाँ आयो, उठ, तैँले किनेको तेरो कम्मरमा बाँधेको पटुका लिएर अब परातमा जा र पहरामा भएको थादोभित्र त्यो लुकाइराख। यसैले परम प्रभुले मलाई भन्नु भए अनुसार गएर परातमा मैले त्यो लुकाइराखेँ। हुन्छ, भजन सुन्न म 30 को पढ्दैछु। वचन 30 अध्यायको 4, 11, 12। हे परम प्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गान गरोस्, चुप नलागोस्। हे परम प्रभु मेरो परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउने छु। आमेन।
बिरामीहरूको लागि प्रार्थना गर्नेछु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। हुन्छ, तपाईँले यो कुरा भन्नुहोस्, बिरामी हुनु परमेश्वरको इच्छा होइन। म बिरामी हुनु परमेश्वरको इच्छा होइन। म येशूको कुर्राको चोटले निको भइसकेको छु। र सबैलाई हात उचाल्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र अवश्य हामी प्रार्थना गरौँ। यो वचनलाई तपाईँले विश्वास गर्नुहोस्। आमेन। र प्रभु येशूलाई छुनुहोस् यो समय। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु येशू, जसरी तपाईँले भन्नुभयो, जहाँ 2-3 मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा हुँदछु। अनि प्रभु तपाईँ हाम्रो माझमा हुनुहुँदछ। हरेकलाई तपाईँलाई छुनलाई सहायता गर्नुहोस्। अनि जतिजना तपाईँका छोराछोरीको शरीरमा रोग बिमारहरू, शरीरका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, शारीरिक दुर्बलताहरू, नसाको समस्या, हड्डीको समस्या, मसलको समस्या, प्रेसर अनि ती सबै किसिमका सुगरहरूलाई हामी येशूको नाउँमा निस्किने गर्दछौँ र येशूको कुर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ।
परमेश्वर पवित्र आत्मा तपाईँले आफ्नो सच्चै नै येशू ख्रीष्टको रगतलाई हरेकको शरीरमा लगाइदिनुहोस्, हरेकलाई छुनुहोस् प्रभु, र तपाईँको पूर्ण चङ्गाइ र छुटकारा दिनुहोस् येशूको नाम। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्छौँ। परमेश्वरको वचनले भन्छ परमेश्वरले मान्छेलाई सृष्टि गर्दाखेरि भिखारी मान्छे बनाउनु भएन। आमेन। उहाँले काम गर्ने मानिस बनाउनु भयो, किनकि हाम्रो परमेश्वर अझै पनि काम गरिरहनु भएको छ। अनि तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा, तपाईँको तलबहरूमा परमेश्वरको वृद्धि आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। सुन्नुहोस्, अल्छी मान्छेले के गरोस्? खाना पनि नखाओस्। त्यसैले अल्छी मान्छेलाई बाँच्ने अधिकार छैन। परमेश्वरले अल्छी मान्छे सृष्टि गर्नुभएको पनि होइन। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँका छोराछोरीको व्यवसायमा अनि रोजगारमा, जागिरहरूमा तपाईँले प्रशस्त आशीर्वाद दिनुहोस्। हरेकको कारोबारको भोलुमलाई बढाइदिनुहोस्, हरेकको तलबमा वृद्धि गराइदिनुहोस्। जतिजनाको रुपियाँ पैसाहरू फसेका छन् त्यसलाई हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस् र आशिष दिनुहोस् प्रभु, जसरी तपाईँले आशिष दिनुहुन्छ। अनि हरेकलाई प्रभु दशांश, स्वेच्छाको बेटी, धन्यवादको बेटी, प्रेम बेटी दिनलाई सिकाउनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ येशूको नाउँमा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामी एउटा महत्त्वपूर्ण विषयमा हेर्दैछौँ र आजको पुस्तक छ प्रकाश 3:14 देखि 22 पदबाट हामी हेर्नेछौँ। र आजको शीर्षक छ येशूले तपाईँको हृदयको ढोकामा ढकढकाइरहनु भएको छ। येशूले तपाईँको हृदयको ढोकामा ढकढकाइरहनु भएको छ। सुन्नुहोस्, प्रेरित 19:10 अनुसार सुसमाचार एसियाका सबै बासिन्दाहरू, यहुदी र ग्रीक दुवैले प्रभुको वचन सुने। है, प्रेरित 19:10 अनुसार एसियाका सबै बासिन्दाहरू, यहुदी र ग्रीक दुवैले प्रभुको वचन सुने। प्रभु येशूले प्रेरित यूहन्नाद्वारा यो पत्र लेख्दा यी 7वटा चर्चहरू 30 वर्षदेखि अस्तित्वमा रहिसकेका थिए। यो प्रकाशको पुस्तकमा बताएको 7वटा मण्डलीहरू। यो एसिया माइनरमा रहेको ऐतिहासिक मण्डली थियो, जुन लाउडिकियाको मण्डलीको बारेमा हामी हेर्दैछौँ। यूहन्ना पत्मोस टापुमा छँदाखेरि उनले यो वचन येशू ख्रीष्टले दिनुभएको दर्शनद्वारा पाएका थिए। लाउडिकियाको मण्डली जो एफिससमा थियो त्यो इन्साफमा पर्ने अवस्थामा पुगिसकेको थियो। सुन्नुहोस्, मण्डली इन्साफमा पर्ने अवस्थामा पुगिसकेको थियो, किनकि यस मण्डलीले प्रभुप्रतिको पहिलो प्रेम गुमाएको थियो। यद्यपि सैद्धान्तिक रूपमा यो बलियो मण्डली थियो। पर्गामसको मण्डलीले पाप गर्न छुट दिएको कारण न्यायको सङ्घारमा थियो। यद्यपि प्रभु येशू प्रतिको विश्वास त्यसले इन्कार गरेको थिएन। थियाटिराको मण्डलीले दुष्टसित सम्झौता गरेको थियो, जसको कारण यस मण्डलीले पापको पक्षमा अडान लिइराखेको थियो। मण्डलीले पनि पापको पक्षमा त्यो इजबेलको आत्माहरूलाई तिनीहरूले स्वीकार गरिराखेका थिए। त्यहाँ कुनै आत्मिकी जीवन नै थिएन, तापनि त्यहाँ केही इमान्दार विश्वासीहरू चाहिँ थिए। लाउडिकियाको मण्डली पूर्ण रूपमा उद्धार नपाएको मण्डली थियो, जुन मण्डलीको बारेमा आज हामी हेर्दैछौँ। लाउडिकियाको मण्डली भन्नुहोस् त सबैले, लाउडिकियाको मण्डली यो अविश्वासीहरूको मण्डली थियो। परमेश्वरलाई विश्वास गरेर पनि विश्वासबाट टाढा भएका त्यस्ता व्यक्तिहरूको मण्डली थियो। 7वटा मण्डलीहरू मध्ये लाउडिकियाको मण्डलीमा प्रभु येशूले कुनै पनि असल कुरा पाउनु भएन। कमसेकम अरू 6वटा मण्डलीमा विभिन्न समस्या थिए र पनि उनीहरूमा केही असल कुरा चाहिँ थियो। तर लाउडिकियाको मण्डलीसम्म त कुनै कुरा पनि असल थिएन। प्रभुले एउटा पनि प्रशंसा गर्न सक्नु भएको छैन त्यो मण्डलीलाई पढ्दाखेरि। त्यहाँ सबैजना दोषी थिए, उद्धारको लक्षण थिएन। यो झुटा मण्डली, नयाँ जन्म नपाएको मण्डली, उद्धार नपाएको मण्डली थियो। सुन्नुहोस्, आज हामीहरू मध्येको जीवन पनि कसैको यस्तै छ कि हामीले आफूलाई जाँच्ने। यो सार्डिस मण्डली भन्दा पनि दयनीय अवस्थामा थियो। सार्डिस मण्डली चाहिँ मण्डली त्यो मरेको थियो, तापनि त्यहाँ केही विश्वासीहरू थिए। त यहाँ प्रभुले धम्कीसहित हप्काउनु भएको छ। लाउडिकियाको अनौठो कुरा चाहिँ यो घमण्डी र परिवर्तन नभएको मण्डली थियो। घमण्डी र परिवर्तन नभएको मण्डली।
है। त हामी हेरौँ अब यसको परिचय पढौँ, त्यसपछि हामी अगाडि जानेछौँ। लाउडिकियाको मण्डली, प्रकाशको पुस्तक 3 अध्यायको 14 देखि 21 पद म तपाईँको लागि पढिदिन्छु। अनि लाउडिकियाका मण्डलीको दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिका शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नम्रताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। त्यसकारण उत्साहित हो र पश्चाताप गर। 20 पद, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सुनोस्, यो वचन लाउडिकियाको तत्कालीन लाउडिकियाको मण्डलीलाई दिएको भए तापनि पवित्र आत्माले अन्तमा 22 पदमा एउटा कुरा स्पष्ट पार्नु भएको छ, जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई भनेको छैन, के भनेको छ? मण्डलीहरूलाई के भन्नुहुन्छ। त्यसैले लाउडिकियाको मण्डलीको अवस्था हामीहरूको मण्डलीसँग मिल्दोजुल्दो छ कि वा हामीहरूको जीवनसँग मिल्दोजुल्दो छ कि हामी कहाँनिर छौँ? हामीले आफैले आफूलाई जाँच्ने बेला छ। जसरी आज हामी पवित्र आत्माको भरपुरीमा जाँदैछौँ, तपाईँले आफ्नो हृदयमा कुनै पनि त्यस्ता तुसका कुराहरू, क्षमा नदिएका कुराहरू, अपवित्र कुराहरू, अशुद्ध कुराहरू छन् भने त्यसलाई निकाल्नुहोस्। किनकि परमेश्वरले रित्तो भाँडोमा मात्रै आफ्नो आत्मा भर्न सक्नुहुन्छ। आमेन। भरिएको भाँडामा अर्को कुरा हालेर भरिन सक्दैन। सुनस्, प्रकाश 3को 14मा लेखकले आफूलाई यसरी परिचय दिन्छन्। यस लाउडिकियाका मण्डलीका लेखकले भन्छन्, अनि लाउडिकियाको मण्डलीका दूतलाई यो लेख वा मण्डलीका पास्टरलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिका शासकले भन्दछ। र हामी अलिकति शब्दलाई अध्ययन गर्नेछौँ। प्रभु यीशुले भन्न खोज्नुभएका शब्दहरू के हुन् त त्यसलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। प्रभु यीशुले यो पत्र लेख्नुभएको छ र यसमा उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको परिचय दिनुहुँदैछ। लाउडिकियाको मण्डलीले बिर्सेको कुरा येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा थियो। उनीहरूले येशूलाई ख्रिस्टलाई मण्डलीबाट बाहिर फ्याँकिदिएका थिए। यो मण्डलीको सबैभन्दा ठुलो पास्टर मै हुँ। लाउडिकियाको मण्डलीको सिंहासनमा येशू ख्रिस्ट हुनुहुन्थेन। अनि त्यहाँ कतिजना मान्छेहरू गुटबन्दी बनाएर त्यो मण्डलीको सिंहासनमा ऊ बस्न खोजिरहेको छ नि, यता गयो उता गयो, उसलाई भेट्न गयो, उसलाई बकाउन गयो, अनि त्यहाँबाट मण्डलीलाई लास्टमा उनीहरूले येशू ख्रिस्टलाई नै मण्डलीबाट निकालिदिए। तर प्रभु यीशुले भन्नुहुन्छ, यो मण्डलीको परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। उहाँको बारेमा यहाँ 3वटा कुराहरू भनेका छन्। उहाँ आमेन, विश्वासयोग्य र साँचो साक्षी हुनुहुन्छ। आमेन, विश्वासयोग्य र साँचो साक्षी, यो 3वटा कुरा येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ परमेश्वरका सृष्टिलाई सुरु गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको सृष्टिलाई सुरु गर्ने परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, यो शब्दको अर्थ के हो त? यो अद्वितीय टाइटल हो। सुन्नुहोस्, आमेन टाइटल पनि येशूको टाइटल। यसले हिब्रू विचारलाई परावर्तन गर्दछ, रिफ्लेक्ट गर्छ। किनकि यसैया 65को 16ले भन्दछ, जसले यस देशमा आशिषको आह्वान गर्नेछ त्यसले साँचो परमेश्वरको नाउँमा, द गड अफ ट्रुथ,
साँचो परमेश्वरको नाउँमा यसो गर्नेछ र यो देशमा शपथ खानेले साँचो परमेश्वरको नाउँमा शपथ खानेछ। अनि यहाँ साँचो परमेश्वर वा सत्यताको परमेश्वर, आमेनका परमेश्वर भनिन्छ। त्यो साँचो परमेश्वर, सत्यताको परमेश्वर भनेको के त? आमेन परमेश्वर। त्यसैलाई आमेनले के जनाउँछ? परमेश्वरको सत्यतालाई जनाउँछ। सुन्नुहोस्, कुनै वाक्यको सत्यतालाई घोषणा गर्न आमेन शब्द बोलिन्छ। यदि कुनै वाक्य चाहिँ पूर्ण सत्य छ भने आमेन, त्यो कुरामा म सहमति छु, किनकि यो वाक्य साँचो छ, किनकि यो वाक्यले परमेश्वरको सत्यतालाई घोषणा गर्दछ। बोलिएको वाक्य साँचो भनी मौखिक स्वीकार वा घोषणा आमेन भन्नुको मतलब छ। नयाँ करारमा पनि हामी पाउँदछौँ है, साँचो साँचो म तिमीलाई भन्दछु। परमेश्वरले घरिघरि त्यो शब्द प्रयोग गर्नुहुन्छ। खास त्यो हिब्रूमा हेऱ्यो भने आमेन आमेन, म तिमीलाई भन्दछु। अर्थात् यो साँचो साँचो सुरुवाती शब्दले एक महत्त्वपूर्ण वाक्य वा बाणी आउँदैछ भन्ने जनाउँछ भने वाक्यको अन्त्यमा भनिएका आमेन शब्दले त्यस वाक्यको सत्यता र निश्चयतालाई छाप लगाउँछ। हाम्रो प्रभु बलियो, स्थिर, निश्चित, विश्वासयोग्य, अपरिवर्तनीय आमेन हुनुहुन्छ, किनकि उहाँ सबै समय हरेक कुरामा साँचो हुनुहुन्छ। आमेन। परमेश्वरले कहिले पनि धोकेबाज गर्नुहुन्न। मान्छेहरूलाई पत्याउन सकिँदैन। मलाई त बाइबलले पनि एउटा कुरा स्पष्ट भनेको छ, कर्स इज द म्यान द्याट ट्रस्ट अपन म्यान। वा मानिसमाथि भरोसा राख्ने व्यक्ति श्रापित होस्। मानिसमाथि भरोसा राख्ने व्यक्ति श्रापित होस्। त्यसैले हामी परमेश्वरमा भरोसा राख्छौँ। परमेश्वर हरेक कुरामा साँचो हुनुहुन्छ, विशेष गरी किनकि उहाँले भन्नुभएका सबै कुरा साँचो छ र उहाँका सबै प्रतिज्ञाहरू र करारहरू साँचो छन् र उहाँ आफै ग्यारेन्टी र निश्चयता हुनुहुन्छ। वास्तवमा ख्रिस्ट परमेश्वरका प्रतिज्ञाहरूका आमेन हुनुहुन्छ। परमेश्वरले जे जति प्रतिज्ञा गर्नुभयो ती सबै कुरा ख्रिस्ट येशूमा आमेन। सबैले भन्नुहोस् त आमेन। परमेश्वरको चङ्गाई आमेन। परमेश्वरको आशिष आमेन। उहाँ परमेश्वरको करारको आमेन हुनुहुन्छ, किनकि परमेश्वरले जुन करार बाँध्नुभयो त्यो करारलाई येशू ख्रिस्टले आफ्नो रगत बगाएर आमेन गराउनु भएको छ। त्यसको सत्यतालाई उहाँले प्रमाणित गर्नुहुन्छ। सुन्नुहोस्, 2 कोरिन्थियको 20ले भन्दछ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, उहाँमा आमेन हुन्छ। यसै कारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्दछौँ, किनकि परमेश्वरको वचन स्वर्गमा स्थापित गरिएको छ, त्यसमा कुनै पनि शङ्का छैन। परमेश्वरका प्रतिज्ञाहरू ख्रिस्टमा वैधानिक वा मान्य हुन्छ। तिनीहरू ख्रिस्टमा निश्चित गरिन्छन् वा परमेश्वरको आमेन हुनुहुन्छ, जसले परमेश्वरका प्रतिज्ञाहरूलाई निश्चयता प्रदान गर्दछ। यसले उहाँको महिमा, सत्यता र परमेश्वरसितको एकतालाई स्थापित गर्दछ। दोस्रोमा उहाँ विश्वासयोग्य र साँचो साक्षी हुनुहुन्छ। उहाँ विश्वासयोग्य र साँचो साक्षी, यसले आमेनबारे अरू प्रकाश पार्दछ। यदि उहाँले बोल्नुहुँदछ भने यो विश्वासयोग्य र साँचो हुन्छ। परमेश्वरले बोल्नुभएको कुरा जहिले पनि विश्वासयोग्य र साँचो हुन्छ। उहाँ पूर्ण रूपमा भरोसायोग्य हुनुहुन्छ। उहाँ 100% ठिक हुनुहुन्छ। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यसैले मानिसले पछ्याउनु पर्ने सबै बाटो, सत्य र जीवन येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ सिद्ध साक्षी हुनुहुन्छ। परमेश्वरबारे दिनुहुने सबै साक्षी, चरित्र, उद्देश्यहरू, योजनाहरू, प्रतिज्ञाहरू, करारहरूप्रति उहाँ सिद्ध साक्षी हुनुहुन्छ। उहाँले भन्नुभएका सबै कुराहरू विश्वासयोग्य साक्षी हुन्। त्यसैले प्रियहरू, हामी परमेश्वरको वचनमा विश्वास राख्दछौँ। सुन्नुहोस्, मैले सुरुदेखि नै तपाईँलाई भनिराखेको छु, हाम्रो मण्डली भावनामा चल्दैन। हाम्रो मण्डली परमेश्वरको वचनअनुसार मात्रै चल्दछ। आमेन। सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भनिदिन्छु, कोही मान्छेले खानु पाएन भने दया गरेर मात्र हुँदैन उसलाई। उसले किन खान पाएन? परमेश्वरको वचन पालन नगरेपछि खानु पाएन होला नि त। पहिला कुरा काम गर्नु पर्यो, सपोर्ट मागेर खानु भएन नि। आमेन। जहिले पनि तपाईँले कहिलेसम्म चाहिँ इङ्ग्लिसमा भन्छ नि इमोसनल ब्ल्याकमेल,
मलाई यस्तो छ, मलाई उस्तो छ, फलानाले मलाई यो गर्यो, फलानाले यो गर्यो, मेरो यो बिरामी छ, त्यो बिरामी छ, जहिले पनि दुःख प्रकट गरेर मात्रै गरिबी बेचेर कहिलेसम्म खाने? जहिले पनि गरिबी बेचेर खाने कुरा त भएन। आमेन। त्यसैले हामी परमेश्वरको वचनअनुसार चल्छौँ। कुनै कुरा परमेश्वरको वचन विपरीत छ भने त्यसलाई हामी इन्कार गर्नुपर्छ, चाहे जोसुकै होस्। सुन्नुहोस्, योना 3:31ले भन्दछ, माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ, स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। अनि हाम्रो परमेश्वरले स्वर्गबाट आउनुभयो, स्वर्गबाट ओर्ल्याउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्ली गएको छैन। आमेन। जब ख्रिस्टले परमेश्वरको पक्षमा बोल्नुहुन्छ, उहाँको साक्षी पूर्ण रूपमा साँचो हुन्छ। यसैकारण यसो परमेश्वरको आमेन हुनुहुन्छ। उहाँ आफैले गर्नुहुने हरेक कुराहरू इमान्दार र साँचो छन्। यो मण्डलीसितको व्यवहारमा सत्यता एकदमै आवश्यक छ भन्ने कुराको स्थापना गर्दछ। सत्यता मण्डलीको अत्यावश्यक जग हो, कुनै मान्छेको भावना होइन। तेस्रोमा 3:14 प्रकाश 3:14ले बताएको उहाँको परिचय, उहाँ परमेश्वरको सृष्टिको शासक, सुरुवातकर्ता, ओरिजिनेटर हुनुहुन्छ। कलसी 1:15मा प्रेरित पावलले भन्छन्, उहाँ अदृश्य परमेश्वरको स्वरूप, उहाँ प्रतिरूप हुनुहुन्छ, उहाँ सृष्टिको प्रोटोकस हुनुहुन्छ। ग्रिकमा एउटा शब्द रहेछ प्रोटोकस, है, जसको अर्थ चाहिँ उनीहरूले फर्स्ट बर्न वा सृष्टिको ज्येष्ठो भन्ने शब्द प्रयोग गरेको छ। अर्थात् उहाँ सबैभन्दा सुरुदेखि हुनुहुन्छ, उहाँ सृष्टि गरिएको व्यक्ति हुनुहुन्न। प्रोटोकसले त्यो जनाउँदैन। त्यसैले त्यहाँनिर केही झुटा शिक्षाहरू छन् जसले के भन्छन् भने कलसीको पत्रलाई लिएर आएर येशू ख्रीष्ट सृष्टिको जेठो भए पनि पहिले जन्मिया रहेछ भन्छ। प्रोटोकस शब्दले त्यो जनाउँदैन ग्रिकमा लेखेको। वा सृष्टिको जेठो हुनुहुन्छ भनेको मतलब सबै थोक उहाँबाट नै भयो। आमेन। त्यसैले परमेश्वर सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, उहाँले नै सबै कुरा सुरु गर्नुभयो, त्यो भन्न खोजेको। त्यसैले हामीले यहुदी कन्सेप्टलाई ठिकसँग बुझ्न आवश्यक छ। उहाँ सारा सृष्टिका ज्येष्ठ वा सर्वोच्च शासक हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, चाहे सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। त्यसैले वास्तवमा सारा युनिभर्सको केन्द्रबिन्दु येशू ख्रीष्ट आफै हुनुहुन्छ। युनिभर्स, सारा संसारको, सारा सृष्टिको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ, किनकि सबै कुरा उहाँमा बाँधिएर रहेको छ। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। भनेको मतलब के भने येशू ख्रीष्ट भन्दा पहिला पनि मरेको मान्छे बरु उठेको थियो कि थिएन? येशू ख्रीष्ट भन्दा पहिला मरेको मान्छे बरु उठेको थियो कि थिएन? भन्नुहोस् त। सुन्नुहोस्, येशू ख्रीष्ट आफैले पनि मरेको मान्छेलाई बरु उठाउनु भयो नि। लाजरसलाई उहाँले उठाउनु भयो, अरू विधवाको छोरालाई उठाउनु भयो, विभिन्न ठाउँमा अनि पुरानो करारमा पनि हामी देख्छौँ। तर तिनीहरू मरेर बौरी उठे, फेरि मरेर गए। तर प्रभु येशू ख्रीष्ट मरेर बौरी उठ्नु भएपछि फेरि मर्नु भएन। त्यो भन्नु येशू ख्रीष्ट मात्रै त्यो व्यक्ति हुनुहुन्छ जो मृत्युबाट बौरी उठ्नु भएपछि फेरि मर्नु भएन। त्यसैले उहाँ मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हो, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। द ख्रीष्ट परमेश्वरको सबै कुरा हुनुहुन्छ, त्यसैले सबै कुरा येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले आज मानिसहरूले ध्यान दिनुपर्ने, ग्रहण गर्नुपर्ने, स्वीकार्नुपर्ने, निमन्त्रणा गरिनुपर्ने व्यक्ति येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँमा परमेश्वरको सबै चरित्र छ। उहाँ सृष्टिकर्ता, जीवनदाता, अथर अफ लाइफ, दुवै आत्मिक तथा शारीरिक जीवनदाता हुनुहुन्छ। उहाँ सबै सृष्टिका स्रोत हुनुहुन्छ। यूहन्ना 1:3ले भन्छ, सबै थोक उहाँद्वारा बनिएर बनेका, कुनै थोक पनि उहाँ बिना बनिएन।
त्यसैले सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। लाउडिकियाको मण्डलीमा यो कुरा स्थापित गर्नु किन आवश्यक पर्यो त? किन लाउडिकियाको मण्डलीलाई यो कुरा भन्नु पर्यो येशू ख्रीष्ट नै सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ? लाउडिकिया कलसीबाट करिब 10 माइल भनेको 16 किलोमिटर जति टाढा थियो। त्यो क्षेत्रमा 3वटा सहरहरू थिए, हिरापोलिस, कलसी र लाउडिकिया। कलसी लाउडिकियाबाट 16 किलोमिटरमा टाढा थियो। यसै कारण कलसीको आत्मिक रोग महामारी लाउडिकियामा फैलिएको थियो। अब मान्छेहरू विभिन्न किसिमको वचन सुन्नलाई यताउता गइरहन्छ नि त। 10-12 किलोमिटर ऊ बेलामा मान्छेहरू घोडामै जान्थे सजिलै, त्यसलाई त्यति टाढाको कुरा भएन। अनि त्यहाँको श्राप यता मण्डलीमा पनि फैल्यो क्या। त्यसैले हामी तपाईँलाई भनिराखेको कुरा के भने तपाईँ जुन पाइँदै झुटा शिक्षा सिकाउने मण्डलीहरू, फुडको मण्डलीहरू अनि मान्छेहरू पैसाको लागि मात्रै सुरु गर्ने मण्डलीहरूमा नजानुहोस्, किनकि त्यहाँको श्राप, त्यहाँको भूतात्मा लिएर मण्डलीमा आउनु हुँदैन। अनि त्यसले बिस्तारै मण्डलीभित्र गाजिएको हुन्छ। अनि त्यो श्राप चाहिँ यता लाउडिकियाको मण्डलीमा पनि आइराखेको थियो। अनि यसकारण कलसीको आत्मिक रोग वा महामारी लाउडिकियामा फैलियो, किनकि कलसीको पत्रमा सन्त पावलले येशू ख्रीष्टको परमेश्वरत्वलाई इन्कार गर्नेहरूलाई प्रतिकार गर्दै उत्तर लेख्छन्। किनकि कलसीको मण्डलीले येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई इन्कार गरेका थिए। त्यसै कारणले पावलले त्यो पत्र कलसीको मण्डलीलाई लेख्छन्। अनि कलसीको मण्डलीमा ख्रीष्टबारे झुटा शिक्षा फैलिएको थियो र ख्रीष्टलाई सृष्टि गरिएको प्राणी एक किसिमको स्वर्गदूतको दर्जामा झारेका थिए। उनीहरूले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न भनेर सिकाइराखेका थिए। त्यही झुटा शिक्षामा त्यहाँबाट लाउडिकियाको मण्डलीमा पनि फैलिएको थियो। त्यही झुटा शिक्षा चाहिँ कलसीबाट लाउडिकियामा पनि फैलियो। यसै कारण येशू ख्रीष्टलाई नै मण्डली बाहिर निकालिदिएका थिए उनीहरूले। अनि त्यो मण्डलीको मालिक उनीहरू आफै थिए। कोही अध्यक्ष बन्ने, कोही के भन्ने, कोही भन्ने के भन्ने, मण्डलीको नेता म। अनि उनीहरूले नै त्यो मण्डली जन्माएको जस्तो। अनि येशू ख्रीष्टको बलिदानलाई उनीहरूले तुच्छ ठानेका थिए। अनि आज पनि परमेश्वरले कतिजना मान्छेहरूलाई विभिन्न मण्डलीमा जाँदाखेरि त्यो मण्डलीमा उनीहरूले चाहिँ क्रुसलाई इन्कार गरेको दर्शनमा देखाउनु भएको छ। नेपालको मण्डलीमा पनि, किनकि नेपालको मण्डलीमा पनि कतिवटा मण्डलीहरू व्यभिचार गर्नको लागि उनीहरूले मण्डली सुरु गरे। त्यसैले हामी एकदमै होसियार गर्नुपर्छ। कलसी 4:16 पावलले लेख्छन्, तिमीहरूका बीचमा यो पत्र पढिएपछि लाउडिकियाको मण्डलीमा पनि यो पढ्न लगाऊ। मलाई कलसी 4:16 लेख्छन्, कलसीको मण्डलीमा यो पत्र पढेपछि लाउडिकियामा पनि लेख्नु, किनकि त्यहाँ झुटा शिक्षा त्यहाँ पनि फैलिएको छ। र लाउडिकियाको चिठी पनि तिमीहरूले पढ, अनि लाउडिकियालाई पठाएको चिठी पनि तिमीहरूले पढ्नु। त्यसले पावलले यी दुवै पत्रहरू उनीहरूलाई पढ्नलाई उत्साह दिन्छन्। प्रकाशको पुस्तकले बताए जस्तै उहाँ नै अल्फा र ओमेगा, आदि र अन्त्य हुनुहुन्छ भन्ने कुरा तिनीहरूले विश्वास गरेनन्। येशू ख्रीष्ट नै आदि र अन्त्य सबै कुराको स्रोत हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले इन्कार गरेका थिए। अल्फा हुनको लागि उहाँ सृष्टिकर्ता हुनुपर्थ्यो। ओमेगा हुनको लागि सबै कुरालाई समाप्त पार्ने व्यक्ति हुनुपर्थ्यो। सुन्नुहोस्, यो पृथ्वीलाई समाप्त पार्ने अन्तिम व्यक्ति प्रभु येशू ख्रीष्ट हुन्छ, जुन कुरा प्रकाशको पुस्तकमा हामी पाउँछौँ। त्यसपछि परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। आमेन। त्यसैले यो पृथ्वीमा तपाईँले केही गर्न सक्नु भएन, धन बटुल्न सक्नु भएन भने पनि चिन्ता नगर्नुहोस्। तपाईँ विश्वास योग्यता साथ इमान्दार बन्नुहोस् र आउने संसारलाई चाहिँ तपाईँले नगुमाउनुहोस्। उहाँ सर्वोच्च परमेश्वर सृष्टिकर्ता र शासक हुनुहुन्छ। उहाँ सारा संसारमा सृष्टि नगरिएको व्यक्ति हुनुहुन्छ। उहाँले नै सबै कुरालाई सृष्टि गर्नुभयो। उहाँ त्यो प्रभु हुनुहुन्छ जसले सबै कुरा सृष्टि गर्नुभयो। परमेश्वरको वचनप्रति विश्वासयोग्य र उहाँ साँचो साक्षी हुनुहुन्छ। उहाँमा नै सबै आत्मिक प्रतिज्ञाहरू पुरा भएका छन्। लाउडिकिया सहर फ्रिगियाको दक्षिण पश्चिममा रहेको लाइकस रिभर भ्यालीमा रहेको थियो। दक्षिण पश्चिममा रहेको लाइकस रिभर भ्याली, यहाँ यसको नजिकै रहेका अरू सहरहरूमा कलसी 16 किलोमिटर टाढा थियो भने हिरापोलिस 9.5 किलोमिटर टाढा थियो। लाइकस भ्याली यात्राको प्रमुख मार्ग थियो। लाउडिकियाको मण्डली त्यहाँको महत्त्वपूर्ण सहर थियो। यो सहर पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरबाट जोडिएको थियो, जताततैबाट, किनकि यो प्रमुख सहर भएको कारणले।
यो सहर करिब 300 BC-तिर एन्टिओकस दोस्रोले आफ्नो धर्मपत्नी लाउडिसको नाममा स्थापना गरेका थिए, जसलाई लाउडिसिया भनेर भनिएको थियो वा नेपालीमा लाउडिकिया। इतिहासबाट यो कुरा बुझ्न सकिन्छ यहाँ ठुलो सङ्ख्यामा यहुदी जातिहरू बसोबास गरेका थिए। सुन्नुहोस्, नेपालमा 72 सालमा 2072 मा भूकम्प आए जस्तै 62 BC-मा फ्लाकस नामका शासकले लाउडिकियाबाट सुन निर्यात गर्न रोक लगाएका थिए। त्यहाँनिर त्यतिखेर यहुदीहरूले मन्दिरमा टेम्पल ट्याक्सको रूपमा सुन आधा सेकल भनेको करिब 7 देखि 17 ग्राम रहेछ। 7 देखि 17 ग्राम चाहिँ उनीहरूले टेम्पलमा मन्दिरको करको रूपमा हरेक यहुदीहरूले पठाउने गर्थे। त उनीहरू सहरको सभाघरमा आउँदाखेरि आफ्ना सबै रुपियाँ पैसाबाट सुन किनेर मन्दिरमा चढाउने गर्थे, किनकि परमेश्वरको काम निरन्तर अगाडि बढोस् भनेर। यो सहरको जनसङ्ख्या बढ्दै गएको कारण पानीको अभावहरू बग्यो। अब तपाईँलाई थाहा छ त्यसमा सहरमा पानीको अभाव, हाम्रो काठमाडौँमा पनि पानीको अभाव छ। त्यसैले ट्याङ्करहरू दौडादौड गरेर पानी ल्याउँछन् अनि लाउडिकिया सहरमा पनि समस्या थियो। अनि त्यसै कारण उनीहरूले जमिन मुनि ठुला ठुला पोखरीहरू खने ताकि शत्रुहरूले त्यसको विरुद्ध केही पनि गर्न नसकोस्, त्यहाँ खोरहरू पोइजनहरू पार्न नसकोस्। लाइकस वा द मिन्टर नदी एकदमै फोहोर भएको कारण त्यसको उपभोग गर्न सकेनन्। तपाईँलाई थाहा छ नि पहिला मान्छेहरूले, अहिले हामीले नेपालमा पनि खोलामै जाने, त्यहीँ छेउमा हग्ने, त्यहीँ पिसाब गर्ने, त्यहीँ आँची गर्ने, त्यहीँ लुगा धुने, त्यहीँ नुहाउने। अब सहर बस्तीहरू बढेपछि त्यस्तै हुन्छ नि त, फोहोर मैला भएको थियो, त्यसैले उनीहरूले उपभोग गर्न सकेनन्। सुक्खा समयमा यो नदी सुक्यो, यहाँका ससाना खोलाहरूमा ग्यास र अरू केमिकलहरू मिसिएका थिए। तर हिरापोलिसमा तातो पानीका मुहानहरू थिए र आज पनि छन्। अब नेपालमा पनि पोखरामा हाम्रो तातो पानी सिन्धुपाल्चोकमा तातो पानीको स्रोतहरू त्यहाँ पनि तातो पानी छ हिरापोलिस सहरमा। अनि तातो पानीमा नुहाउँदा बिरामीहरूबाट निको हुन्छ भने धेरै मानिसहरू त्यहाँ जाने गर्थे। यसै कारण लाउडिकियाका बासिन्दाले हिरापोलिसबाट ढुङ्गाको कुलो मार्फत लाउडिकियामा पानी ल्याएका थिए। ती ढुङ्गाका कुलोहरूको अवशेष आज पनि देख्न सकिन्छ तपाईँ लाउडिकिया जानुभयो। त दोस्रो कुरा, यहाँ व्यवसाय गर्नको निम्ति ब्याङ्कहरू खुलेका थिए। यो सहर धेरै धनी थियो, उनीहरू यति धेरै धनी थिए कि 60 AD मा यो सहरलाई भूकम्पले तलस नछुँदाखेरि पनि रोमबाट दिएको सहायता पनि उनीहरूले दिन इन्कार गरे। रोमले दिएको सहायता लिन इन्कार गरे किनकि उनीहरू आफैसँग पैसा थियो। विचार गर्नुहोस्, मलाई छक्क लाग्छ नेपालमा 72 सालमा भूकम्प जाँदाखेरि मान्छेहरू 1 वर्षभरिको लागि पुग्ने नुन बटुलेर क्या उनीहरूले। अझ उनीहरू त्यत्रो नुन बटुल्याएको छ, बरु काठमाडौँमा हामी केही पनि पाइरहेको छैनौँ। उनीहरू भन्छ 500 घरहरूलाई भनिदिउँ न हामीलाई सहायता ल्याउनु। कति चाहिँ सहायता छ? तर लाउडिकियाको मण्डलीमा 60 BC-मा भूकम्प जाँदाखेरि रोमबाट तिनीहरूको मुख्य साम्राज्यको मुख्य केन्द्रबिन्दु रोम थियो, त्यहाँबाट सहायता पठाउँछु भन्दा पनि हामी तपाईँको सहायता चाहिँदैन, हामी आफै गर्छौँ। उनीहरूले सहायता लिनु पनि इन्कार गरे र कसैको सहायता बिनै आफ्नो सुन्दर सहर पुनर्निर्माण गरे। त रोमी इतिहासकार ट्यासिटसले लेखेका छन्, हामीबाट कुनै सहायता नलिकन तिनको आफ्नै बल र साधन स्रोतबाट लाउडिकिया विनाशबाट माथि उठ्यो। तिनीहरूले आफूलाई उचाले। लाउडिकिया उनको उद्योगको निम्ति पनि प्रख्यात थियो। त्यहाँनिर उनको उद्योग थियो। यो उनीहरूबाट कार्पेट र लुगाफाटाहरू स्थानीय रूपमा नै उत्पादन गरी निर्यात गर्ने गर्थे। यो सहर मेडिकल स्कुलको निम्ति पनि प्रख्यात थियो। मेडिकल स्कुल थियो। त्यो बेलाको नाम चलेको आँखामा लगाउने मलम पनि यही लाउडिकियामा उत्पादन हुने गर्थ्यो। आँखाको बिरामी हुँदाखेरि लगाउने मलम। तर यो सहर अर्थतन्त्र, कालो ऊन, आँखाको मलम, पानी वितरणको निम्ति नाम कलिएको सहर थियो। त्यहाँनिर सबै कुरा सुविधा थिए। त यो धनी र आफैमा सक्षम सहर थियो। यही सांसारिक आत्मा लाउडिकियाको मण्डलीभित्र पसेको थियो। जसरी त्यहाँ सहरमा सबै कुरा सम्पन्नता थियो, त्यो आत्मा चाहिँ मण्डलीभित्र पनि प्रवेश गरे। उनीहरूले भने अब हामी सक्षम छौँ, हामीलाई परमेश्वरको खाँचो छैन। मण्डली स्थापनाको केही समय पछि नै ख्रिस्टको विरुद्धमा झुटा शिक्षा मण्डली प्रवेश गर्यो। सुन्नुहोस्, त्यो समस्या मलाई एकजना जापानिज दाइले भन्नुभयो क्या, तपाईँहरूले जापानमा मिसनरी पठाउनुहोस् किनकि जापानको मान्छे पनि सबै यति धेरै धनी छ कि उनीहरूलाई परमेश्वरै चाहिँदैन भन्छ। एकजना जापानिज मिसन मान्छेले काठमाडौँमा मलाई भेट्दाखेरि उहाँले भन्नुभएको थियो।
जर्मनीमा पनि त्यस्तै छ। त्यहाँ मान्छेले यति धेरै धनी छ कि हामीलाई परमेश्वर चाहिँदैन भन्छ। सुन्नुहोस्, जब परमेश्वरले आशिष दिनुहुन्छ नि, हामीले धन सम्पत्तिलाई नै ईश्वर बनाउनु हुँदैन क्या। आमेन। अनि मण्डली स्थापनाको केही समयपछि नै ख्रिस्टको विरुद्धमा झुटा शिक्षा चाहिँ मण्डलीमा प्रवेश गर्छ। यो मण्डली कसले स्थापना गरेको थियो भन्ने खास जानकारी छैन, तर कलसी 1:7ले इपाफ्रासले लाइकस भ्यालीमा प्रचार गरेको थाहा गर्न सकिन्छ। सायद प्रभुले यहाँ मण्डली स्थापना गर्न इपाफ्रासलाई नै प्रयोग गर्नुभएको थियो। तर प्रकाश 3:15ले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ। त्यसपछि प्रभुले भन्नुहुन्छ, मलाई तिम्रा कामहरू थाहा छ। यहाँ कुनै पनि प्रशंसा, लाउडिकियाको मण्डलीको कुनै पनि प्रशंसा गरिएको छैन। यसो ख्रिस्टलाई मण्डलीका सबै कामहरू थाहा छन्। त्यसपछि उहाँले कडा रूपमा हप्काउनुहुन्छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। इङ्ग्लिसमा भमिट आउट, म बाध्य गरेर तिमीलाई फ्याँकिदिन्छु। यो मण्डलीले प्रवेशलाई बिरामी तुलाएको थियो, यतिसम्म कि बाध्य आउने तुलाएको थियो। उनीहरूले प्रवेश ख्रिस्टको बलिदानलाई सांसारिक मोज मस्तीमा गर्नको लागि चाहिँ उनीहरूलाई उद्धार गरेको भन्ठाने। प्रकाश 3:15 प्रवेशले मण्डलीको बारेमा भन्नुभएको एकदमै कडा वचन हो यो। तिमीलाई मलाई बान्ता गर्ने बना है, तिमीले मलाई चाहिँ बान्ता गर्नेसम्म बनायो, हेर्दाखेरि वाक गरेर फ्याँक्यौ। म तिमीलाई चिन्छु, तिमीले मलाई बिरामी नै तुलायो, तिमी मनतातो छौ। सुन्नुहोस्, हिरापोलिस सहरमा तातो पानीका मुहानहरू छन् भने कलसीमा चिसो पानीका मुहानहरू, ती पानीहरू लाउडिकियासम्म ल्याइ पुर्याउँदाखेरि त्यो मनतातो भइसक्यो। चिसो पनि मनतातोमै पर्न दिन्थ्यो, तातो एकदमै उम्रिराखेको त्यो पानी पनि त्यहाँसम्म आउँदाखेरि मनतातो नै हुन्थ्यो क्या। अनि लाउडिकिया मण्डलीको अवस्था पनि त्यस्तै थियो, तिनीहरू सबै मनतातो भएका थिए। तातो पानीले शरीरका बात सबै मसल्स र नसाका रोगहरूबाट पनि निको पार्न सक्छ। तपाईँ कतिजनालाई नसाको समस्या छ भने तपाईँले एप्सन सल्ट भन्ने त्यो एउटा त्यो पाउँछ नि, नुन यस्तोमा दलिदिन्छ नि, के भन्छ अरे त्यसलाई, फिटकेरी तातो पानीमा राखेर तपाईँ आफ्नो शरीर त्यहाँ चोपेर राख्नु त कडा तातो सहन सक्ने तातो पानी, र त्यसले तपाईँको बातलाई नसालाई चङ्गाइ गर्न सक्छ, निको पार्छ है। अनि त्यसैले उनीहरू हिरापोलिसमा जान्थे, तर हिरापोलिसको तातो पानी लाउडिकियासम्म आइपुग्दाखेरि मनतातो भइसक्यो। कलसीबाट आउने चिसो पानीको मुहान पनि कडा चिसो पनि त्यहाँसम्म बग्दै आउँदाखेरि त्यो मनतातोमा पर्न जान्थ्यो क्या। अनि प्रभुले उनीहरूलाई त्यही कुरा सम्झना दिलाउँछ, तिमीहरू आत्मिक रूपमा पनि मनतातो भएका छौ, जसले गर्दा प्रभुलाई बान्ता आउने बिरामी तुलाइदैन। सुरस जसरी तातो पानीले शरीरलाई निको पार्न सक्थ्यो भने चिसो पानीले शरीरमा चाहिँ ताजापन ल्याउन सक्थ्यो है। लाउडिकिया मण्डलीका यी दुवै गुणहरू थिएन, उनीहरू न तातो न चिसो। अनि मानिसहरू निको र ताजा हुनु सक्दा बिरामी भएर जान्थ्यो, उनीहरू बान्दा गरेर फर्किन्थ्यो। कोही मण्डलीको अवस्था त्यही हुन्छ, केही कुरा गरे झगडै गर्नुपर्ने, राम्रोसँग बोल्दा पनि हुन्छ। कोही मान्छेको स्वाभाविक के हो, कोही मान्छेको झगडा गर्नलाई नै जन्मिन्छन् क्यारे, कोही मान्छेहरू राजनीति गर्न जन्मिन्छन् जस्तो लाग्छ, कोही मान्छेहरू खुलबन्दी गर्नलाई खुलबन्दी गर्न खुब सिपालु हुन्छन्, कोही मान्छेहरू कुरा गर्नलाई मात्र जन्मिन्छन्। तर परमेश्वरलाई धन्यवाद होस्, कति मान्छेहरू परमेश्वरको सेवा गर्नलाई जन्मिन्छ, परमेश्वरसँग अन्तर्विन्ती गर्नलाई, परमेश्वरसँग रुनलाई, कराउनलाई, परमेश्वरको वचनको निम्ति खडा हुनलाई जन्मिन्छ। आमेन। लाउडिकियाको मण्डलीमा यी सबै कुरा थिएन, उनीहरूले प्रभुलाई नै बिरामी बनाए। यो मण्डली प्रभुलाई बान्ता वापकी आउने गरी बिरामी तुलाएको थियो। मण्डलीले संसारसित सम्झौता गर्नेहरूसित प्रभु रिसाउनु भएको थियो। प्रभु यसो प्रतिको पहिलो प्रेमलाई त्याग्नेहरूसित उहाँ रिसाउनु भएको छ।
कमसेकम परमेश्वरको डर राख्ने व्यक्तिहरू मात्र भए तापनि यो मण्डलीमा आशा थियो। तर सबैजना आफै प्रभु बनिराखेका थिए। सबैले आफैलाई म ठुलो, यो मण्डलीमा म ठुलो, यता गयो उता गयो, मलाई ठुलो बनाउनुहोस्। सबैजना आफै प्रभु बनिराखेका थिए। सुन्नुहोस्, न्यायकर्ताको पुस्तकमा एउटा कुरा भनेको छ, ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्दैथ्यो। न्यायकर्ता 21:25-11। किनकि यस लाउडिकियाको मण्डलीले प्रभु येशूलाई मण्डलीबाट निकालिएको दिएको थियो। आफै मण्डलीको सिंहासनमा बसेका थिए उनीहरू र उनीहरूको आत्मिक अवस्था गिरेको थियो। आफै ठगेका थिए, पारिवारिक समस्या देख्नै नसकिने गरी गाँचेको थियो। सुन्नुहोस्, कतिचोटि श्रीमान श्रीमती छुट्टा छुट्टै कोठामा सुत्ने, तपाईँ कतिजनाको समस्या छ? तपाईँ श्रीमान श्रीमती एउटै कोठामा सुत्न सक्नुहुन्न, तपाईँ झगडा परेर छुट्टा छुट्टै सुतिरहनु भएको छ भने त्यो समस्या। तपाईँ के सेवकाई गर्ने? पहिलो सेवकाई तपाईँको श्रीमानसँग श्रीमतीसँग मिल्नु पऱ्यो नि। हामी तपाईँको छोराछोरी बुवा आमाको बिचमा ठिक सम्बन्ध हुनु पऱ्यो नि। अनि कतिजना बुवा आमासँग नबोल्ने तर सेवकाई गरी टोपल्ने हुन्छन्। सबै कुरा आफ्नो इच्छाअनुसार चल्दथ्यो। उसको जे मनमा जे लाग्यो त्यही गर्ने। न्यायकर्ताको समयमा जस्तो तिनीहरूसँग कुनै लक्ष्य र उद्देश्य नै थिएन। 3को 17मा येशूले भन्नुहुन्छ, तिमी भन्छौ म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नङ्गा छौ। त्यो मण्डलीलाई थाहै छैन ऊ दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छ। त्यो कुरा त प्रभुले देखिरहनु भएको छ नि। प्रभु येशूलाई इन्कार गरेकाहरूले आफ्नो आत्मिक अवस्थालाई कहिले पनि जाँच्न सक्दैन। उनीहरूले जे पनि अरूलाई मात्र हेर्छ, आफूलाई हेर्दैन। तिनीहरूले आफू कहाँ छु भन्ने वास्तविकतालाई बुझ्नै सक्दैनन्। तिनीहरूले आफूले कमाएको धन सम्पत्तिले गर्दा तिनीहरूमा आत्मिक घमण्ड जागेको थियो। म धनी छु, मलाई केही कुराको खाँचो छैन, मलाई प्रभु येशूको खाँचो छैन। त्यो खालको आत्मा उनीहरूसँग थियो। यो अवस्थामा आइपुग्ने एउटा व्यक्तिको निम्ति खतरनाक अवस्था हो। योभन्दा त बरु नास्तिक भएकै भए हुने थियो। उनीहरूलाई फेरि एकचोटि सुसमाचार त सुनाउनु मिल्थ्यो नि। उनीहरूले ख्रिस्टलाई चिनेर पनि झुटा ख्रिस्टको आविष्कार गरे। उनीहरूले झुटो ख्रिस्ट, आफ्नै किसिमको क्रिस्टियानिटीको आविष्कार गरे। परमेश्वरको बारे सिकेर पनि झुटा देवी देवताको पछि लागे। उनीहरूलाई आफ्नो बुवा आमाको केही मतलबै छैन। बाबुआमालाई अहिले पनि सुन्नुहोस्, कहिलेकाहीँ लाज लाग्दो कुरा क्या, उनीहरूको सम्पत्ति छैन, जति पनि सम्पत्ति छ, 12-13 रोपनी, 14 रोपनी, 15 रोपनी, 16 रोपनी कति जग्गा छ। अनि कुन बेला त्यो घर भत्किन्छ, त्यो भत्केको घरमा बाँचिरहेछ। 2-4 आना बेचेर राम्रो घर बनायो हुँदैन, जहिले पनि कोरियनकै सहायता खोजेर बस्नुपर्छ। कुन बेला त्यो कोरियन आउँछ र मलाई पैसा दिएर म घर बनाइदिउँला बनाएर बस्दा भनेर पर्खेको कसलाई पर्ख्या हो। कमसेकम त्यति कुरा चाहिँ लाउडिकियाको मण्डलीबाट सिक्यो नि। त्यत्रो भूकम्प जाँदाखेरि उनीहरूले आफ्नै सम्पत्तिबाट आफ्नो सहर निर्माण गरे। आमेन। जहिले पनि गरिबी देखाइरहने, गरिबी बेचेर खाने। अनि कोही कोही मान्छेको निर्णय गर्ने क्षमता नै छैन। छोराछोरीको घरमा मात्रै पनि त बस्नु भएन नि। आमेन। अनि उनीहरू आफ्नै किसिमको कुराहरू निकाल्छन्। अनि परमेश्वरको बारे सिकेर पनि उनीहरू झुटा देवी देवताको पछि लागे। लाउडिकियाको मण्डलीले परमेश्वरको वचनलाई इन्कार गरेपछि उनीहरूले येशू ख्रिस्टलाई इन्कार गरे। परमेश्वरको वचनलाई इन्कार गरे, येशू ख्रिस्टलाई इन्कार गरे। त्यसै कारण उनीहरू दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छन् भन्ने कुरा थाहै गर्न सकेन। यस्ता व्यक्तिहरूलाई हामी फेरि क्रिस्चियन बनाउन सक्दैनौँ। उनीहरूलाई हामी क्रिस्चियन बनाउन सक्दैनौँ। किनकि क्रिस्चियनहरू आत्मिक रूपमा दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा हुँदैनन्। उनीहरूले प्रभु येशूसँग आफ्नो सम्बन्ध बनाएर परमेश्वरको धार्मिकता, परमेश्वरको आशिषले उनीहरू चाहिँ अगाडि बढ्छन्। परमेश्वरको चङ्गाइद्वारा उनीहरू अगाडि बढ्छन्। त्यसै कारण प्रभुले तिनीहरूलाई 3:18-20 भन्नुहुन्छ, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रो आँखामा लगाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। सुन जहिले पनि धन सम्पत्तिको प्रतीक हो अनि परमेश्वरले दिनुभएका आशिष हो। अनि सुरुदेखि नै सुनलाई राम्रोसँग इज्जत गरिएको छ। अनि प्रभुले भन्नुहुन्छ, मसँग शुद्ध सुन किन, मसँग व्यापार गर।
किन तिमीहरू शैतानसँग व्यापार गर्न चाहन्छौ? किन तिमी झुटा शिक्षासँग व्यापार गर्न चाहन्छौ? प्रभुले निमन्त्रणा दिन्छ, मसँग व्यापार गर। आफ्नो नम्रताको शर्मा ढाक्नलाई सिद्ध वस्त्र, म तिमीलाई धार्मिकताको वस्त्र दिन्छु। तिम्रो पापलाई मैले क्रुसमा काटी ठोकिसकेको छु। तिम्रो विरुद्धमा लेखेका सबै तमसुकलाई मैले क्रुसमा काटी ठोकेर त्यसलाई च्यातिसकेको छु र तिमीलाई म स्वतन्त्र बनाउँछु। मसँग किन त्यो धार्मिकताको वस्त्र? प्रभुले यहाँ भन्नुहुन्छ र तिमीले देख्न सकौ भने तिम्रो आँखामा लगाउनलाई मलम यी सबैबाट मसँग किन? किनकि तिम्रो आत्मिक आँखा अन्ध्यारो छ, तिमी अन्धा छौ। त्यसैले तिम्रो आँखामा साँचो ज्योति ल्याउन सक्नलाई, परमेश्वरको कुरा देख्न सक्नको लागि मसँग मलम किन? प्रभुले त्यो अफर गर्नुहुन्छ तिनीहरूलाई। त यहाँ प्रभु येशूले कपटीहरूलाई आफ्नो अनुग्रह देखाउनुहुन्छ। कपटीहरू थिए र पनि उहाँले आफ्नो अनुग्रह देखाउनुहुन्छ। मबाट किन? मसँग व्यापार गर्न। तिमीहरू व्यापारी छौ, ठिक छ, मसँग व्यापार गर न। आमेन। मसँग काम गर। उहाँले काम नगर भन्नु भएन, व्यापार नगर पनि भन्नु भएन। उहाँले भन्नुभयो मसँग गर। तिमी शारीरिक धनी अनि आत्मिक पनि रूपमा पनि धनी बन। आमेन। सुन्नुहोस्, यशाया 55:1 ले भने जसले हे सबै तिर्खाउने हो आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ, अनि बिना पैसा र बिना दाखमध्ये र दुध किन। परमेश्वरले अफर गर्नुहुन्छ, उहाँले दिनुहुन्छ। जुन कुरा यशाया 55:1 भन्छ, मर्कुस 8:36 ले भन्छ सारा संसारलाई हात पारेर आफ्नो प्राण र आत्मालाई गुमायो भने के लाग्छ? सबै संसारको सबै कुरा तिमीसँग छ, तर तिम्रो प्राण चाहिँ नरकमा गयो भने के? मैले काठमाडौँमा त्यस्ता धेरै व्यक्तिहरू छन् जसले आफ्नो जीवन काल भने एकदमै राम्रो भव्य घर बनायो, अनि त्यो घरको उपभोग गर्ने बेलामा मरेर गयो। हो, तपाईँले देख्नुभयो होला नि, के फाइदा? त्यसै कारण प्रभु येशूले भन्नुहुन्छ यदि तिमीलाई धन सम्पत्ति चाहिन्छ भने म कहाँ आओ। लुगाफाटा चाहिन्छ म कहाँ आओ। तिमीलाई दृष्टि चाहिन्छ भने म कहाँ आओ। आगोद्वारा खारिएको शुद्ध सुन म तिमीलाई दिनेछु। मसँग कारोबार गर्ने नक्कली कारोबार हुँदैन। आमेन। यसैले सबै आत्मिक आशिषहरू जो शुद्ध र बहुमूल्य छन् परमेश्वर येशूबाट आउँदछ भन्ने जनाउँछ। त्यसलाई सबै शुद्ध आशिषहरू परमेश्वरबाट आउँछ। पहिलो पत्रुसको 7 ले भन्छ आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हाम्रो विश्वास त मुक्ति त्यो सुन हो जसले हामीलाई हाम्रो विश्वासमा आत्मिक रूपमा धनी बनाउँछ। परमेश्वरले दिनुभएको उहाँले दिनुहुने सेतो पोसाकले ख्रीष्टद्वारा आउने परमेश्वरको धार्मिकता सहित हाम्रो पापपूर्ण नग्नतालाई त्यसले ढाक्दछ। त उहाँले दिनुहुने आँखाको मलमले हामीलाई परमेश्वरको ज्ञान, अनुग्रहको प्रकाश र परमेश्वरको सत्यताको बुझाइदिँदछ। हामीले परमेश्वरको सत्यतालाई बुझ्न सक्छौँ। परमेश्वरले अविश्वासीलाई हकाउनुहुन्छ। परमेश्वरले पवित्र आत्माद्वारा संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। जुन कुरा हामी यूहन्ना 16:8 पाउँछौँ। उहाँले संसारलाई प्रेम गर्नुहुन्छ र संसारका पापलाई प्रकट गर्नुहुन्छ। उहाँले हकाउनुहुन्छ र दण्ड पनि दिनुहुन्छ। यो परमेश्वरले गर्नुहुने अनुशासन। येशू ख्रीष्टले यस लाउडिकियाको मण्डलीका सदस्यहरूमाथि दया देखाउनु भएको छ, किनकि उनीहरूलाई एक्कासी दण्ड दिन चाहनुहुन्न। उहाँ मौका दिन चाहनु परमेश्वर छ। परमेश्वरले मौका दिनु भएको छ। आमेन। अनि प्रियहरू, हामीहरू पनि लाउडिकियाको मण्डलीको अवस्थामा छौँ भने हामीले आफूले आफूलाई जाँचौँ। 3:19 जतिलाई म माया गर्छु म तिमीहरूलाई हकाउँछु र ताडना दिन्छु वा अनुशासनमा राख्छु। यसै कारण उहाँ भन्नुहुन्छ उत्साहित हौ र पश्चाताप गर। उत्साहका साथ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई बिर्सिनु भएको छैन। मैले तपाईँप्रति आँखा चिम्ले तापनि, म तपाईँको विरुद्धमा गए तापनि, म संसारतिर फर्के तापनि तपाईँ मेरो पछाडि आइरहनु भएको छ। तपाईँले मेरो हृदयको ढोकालाई ढकढकाइरहनु भएको छ। आमेन। प्रभु म मेरो ढोकालाई, मेरो हृदयको ढोकालाई तपाईँको निम्ति खोल्छु। म मेरो मण्डलीको ढोकालाई तपाईँको निम्ति खोल्छु। उत्साहका साथ पश्चाताप गर्नको लागि प्रभुले प्रेरणा दिनुहुन्छ। यो मुक्तिमा आउनको निम्ति दिएको बोलावट हो। हरेक व्यक्तिले निर्णायक रूपमा पश्चाताप गर्नुपर्छ। निर्णायक रूपमा सारा जोसले, उत्सुकताका साथ, सारा हृदयले पश्चाताप गर्नुपर्छ। डेभिड
मार्टिन लोयड जोन्स भन्ने एकजना मान्छेले चाहिँ मैले उसको वचनलाई कोट गरेको छु। कोट, पश्चातापको अर्थ परमेश्वरको उपस्थितिमा तपाईँ दोषी र दुष्ट पापी हुनुहुन्छ, तपाईँ परमेश्वरको क्रोध र दण्डको निम्ति योग्यको हुनुहुन्छ र तपाईँ नरकतिर जाँदै हुनुहुन्छ भन्ने कुराको महसुस तपाईँले गर्नुपर्छ। यसको अर्थ पाप तपाईँभित्र छ र तपाईँ यसलाई हटाउन चाहनुहुन्छ भन्ने कुराको महसुस गर्नु हो। है, डेभिड मार्टिनको भनाइअनुसार त बाइबलमा परमेश्वरले प्रकट गर्नुभएको एउटा महत्त्वपूर्ण दया र कृपा यहाँ पाइन्छ। प्रकाश 3को 20मा, हेर म ढोकामा उभिएर ढोकाउँछु। परमेश्वर जबरजस्ती तपाईँभित्र पस्नु, उहाँले ढोकाउनुहुन्छ। उहाँले यो कसको बारेमा बताउँदै हुनुहुन्छ? उहाँ आफ्नै बारेमा, उहाँ आफै ढोकामा उभिएर ढकढकाइरहनु भएको छ। के को ढोका यो? अवश्य लाउडिकियाको, त्यो समयमा लाउडिकियाका मण्डलीको ढोका थियो, लाउडिकियाका विश्वासीहरूको हृदयको ढोका थियो। उनीहरूले हृदयदेखि नै प्रभुलाई इन्कार गरेका थिए अनि उनीहरूको मण्डली चाहिँ एउटा क्लब मात्रै भएको थियो। हेर म तिम्रो मण्डलीको ढोका बाहिर खडा छु र म ढकढकाउँछु। यदि कोही हुनुहुन्छ जसले मेरो आवाज सुनेर मेरो निम्ति ढोका खोलिदिन्छ, तपाईँ कोही हुनुहुन्छ मेरो आवाजलाई सुनेर मेरो निम्ति ढोका खोल्ने, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र बस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछु। तपाईँ विचार गर्नुहोस्, हाम्रो देशको राष्ट्रपतिले वा प्रधानमन्त्रीले तपाईँलाई आज बेलुका खाना खाने मेरो घरमा आउनुहोस् भने तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई गर्व लाग्दैन? सुन्नुहोस्, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सृष्टिकर्ता परमेश्वर म तपाईँसित खाना खान बस्न चाहन्छु, तपाईँसँग भोजन गर्न चाहन्छु। उहाँ यतिसम्म उहाँले हेर्नुहोस् त तपाईँसँग यति नजिकको मित्रता गाँस्न चाहनुहुन्छ। अनि उहाँको आवाजलाई प्रियहरू, आज हामी उहाँको आवाजलाई कान थुनिराखेका छौँ कि हामी कान खोल्न चाहन्छौँ? सुन्नुहोस्, मैले तपाईँलाई गएको समयमा टाउको बोलको बारेमा बताइरहेको छु है। तपाईँले टाउको बोलको कथा कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्नु भएको छैन। एकजना मान्छेले एक्सपेरिमेन्ट गरेको, एउटा टाउकोमा उसले त्यहाँबाट पराल छिराउँदाखेरि यो कानबाट छिराएको अर्को कानबाट गयो। त्यो टाउको मूल्य कति? 2 पैसा। अनि अर्को टाउको मूल्य उसले चाहिँ एउटा कानबाट पराल निस्कायो, मुखबाट निस्क्यो, त्यो मूल्य कति? 4 पैसा। सुन्नुहोस्, कोही कोही मान्छेहरू जे सुन्यो त्यही भन्ने मात्र हुन्छ, त्यसपछि फेरि उनीहरूले अध्ययन गर्दैन। सुन्नुहोस्, यो वचन तयार गर्नको लागि मैले वचन सुन्ने मात्र होइन, मैले फेरि अरू रिसर्च पनि गर्छु। अनि त्यसपछि त्यो प्रमाणित हो भनेपछि मात्र त्यसलाई मैले नोट डाउन गर्छु। त्यतिकै हावातावामा म तपाईँलाई बोल्दिनँ क्या। तर कोही कोही मान्छेहरू जे हुन्छ त्यही बोल्छन्, अनि कोही कोही मान्छेहरू पास्टरले जे भने उसले पनि त्यही भन्न सिकिरहेको छ। त्यतिकै हावातावामा जे सुन्यो त्यही 4 पैसा टाउको। कोही कोही मान्छेहरू एउटा कुरा सुन्छ उनीहरूको, अनि त्यो पराल चाहिँ उसको त्यहाँबाट छातीमा गयो अनि त्यसपछि मुखबाट निस्क्यो। कोही कोही मान्छेले वचन सुन्छन् अनि उनीहरूले मनमा राख्छन्, त्यसलाई मनन गर्छन्, अनि त्यसपछि ठिक कुराहरूलाई उनीहरूले बोल्छन्। त्यो टाउको मूल्य चाहिँ 10,000 रुपियाँ। हुन त यो कथा हामीले 4 क्लास कि 5 क्लास पढ्दाखेरि सानो पहिला संस्कृतमा पढ्नु पढेको कथा। तर आज हाम्रो टाउको मूल्य कति छ? तपाईँले आफ्नो टाउको मूल्य आफै थाहा गर्नुहोस्। अब कोही कोही टाउको त कुनै मोलै छैन, किनभने उनीहरूको कानमा वचनै छिर्दैन, यहीँबाट ठक्कर लागेर उतै जान्छ। सुन्ने कुनै आशा नै छैन, किनकि परमेश्वरले कसैबाट भन्नुहुन्छ नि, जसको कान छ त्यसले सुनोस्। सुन्नुहोस्, यो मण्डलीभित्र येशू ख्रीष्ट हुनुहुन्थेन। मेटाफोरिकल्ली वा रूपक दृष्टान्तमा भन्नुपर्दा उहाँले भनिरहनु भएको छ, म तिम्रो मण्डलीभित्र आउन चाहन्छु, म तिम्रो मण्डलीमा आउन चाहन्छु। तर उनीहरूले यसोलाई बाहिर राखेको छ। आज संसारमा धेरै येशू ख्रीष्ट बिनाको मण्डलीहरू छन्, जहाँ उनीहरूले यसोलाई उचाल्नु सट्टा आफैलाई उचाल्छ।
उनीहरू शैतान र शारीरिक अभिलाषाका आवाजहरूलाई सुनेर ख्रीष्ट येशूको मण्डलीलाई आफ्नो मुठीभित्र राख्न चाहन्छन्। म यो मण्डलीमा यतिजना अगर नियन्त्रण गर्छु राख्छु, म उसलाई जागिर दिन्छु, अनि त्यो सबैले मैले भने मान्नुपर्छ, यो मण्डलीलाई मेरो मुठीभित्र राख्छु, म 10 जना अगर खडा गर्छु। हो, त्यसको निम्ति उनीहरू सबै किसिमका उपाय रच्छन्। उनीहरू फुटबन्दीको आत्मा विकास गर्छन्। उनीहरू के नयाँ नयाँ कुरा निकालिरहन्छन्। उनीहरूसँग कुनै वचनको मनन छैन, प्रार्थना छैन, परमेश्वरको दर्शन छैन, बोलावट छैन। कसरी हुन्छ? उनीहरू मण्डलीलाई धुत्न चाहन्छन्, लुट्न चाहन्छन्, खतम गर्न चाहन्छन्। भेडाको भेषमा आउने उहाँसँग आत्मा र उनीहरू कुनै गम्भीर अध्ययन गर्दैनन्। उनीहरू अरूको नकल मात्र गर्छन्। कतिजना त उनीहरू बाइबल स्कुल तालिममा पनि जान्छन्। किन थाहा छ? येशूको नम्र दास बन्नलाई होइन, अन्त्यमा मण्डलीलाई कब्जा गर्ने। किनभने शैतानलाई पनि परमेश्वरको वचन थाहा छ नि, अनि त्यो वचनलाई बिगारेर झुटा शिक्षा दिएर मान्छेहरूलाई भड्काउन। तर यदि मण्डलीले येशूको निम्ति ढोका खोलिदियो भने त्यस मण्डलीभित्र येशूको मुक्ति आउनेछ। अनि प्रभुले भन्नुहुन्छ म त्यस व्यक्तिसित भोजन गर्नेछु भन्नुको अर्थ के त? म त्यस व्यक्तिसित सङ्गति, भोज, दुःख सुख साट्नु, नजिक बनाउनु, माया घनिष्ठतामा बढ्नु। अनि प्रभु येशू त्यो व्यक्तिसित घनिष्ठतामा बढ्न चाहनुहुन्छ। भोजन मान्नु एकताको चिन्ह हो, सङ्गतिको चिन्ह हो। आमेन। प्रभु येशू भोजन बाँड्नलाई इच्छुक हुनुहुन्छ। आमेन। त यो सङ्गतिको चिन्ह प्रभु येशू ख्रीष्टले गर्नुभएको अन्तिम नम्र निवेदन बिन्ती यो। हाम्रो प्रभुले लाउडिकियाको मण्डली बाहिर खडा भएर ढोका ढकढकाइरहनु भएको छ। है, म लाउडिकिया मण्डलीको बाहिर ढोका ढकढकाइरहनु भएको छ। कतिजना मान्छे चोरी रहन्छ भने उसको जीवनमा प्रभु छैन नि त। एउटै कुरा देख्छ, चोर स्वर प्रसार गर्ने पटुल्लीमा यसुलाई बाध्य गर्न लगाउने, है, मुक्ति नपाएको अनन्त विनाश आउन अगाडि नै, धेरै ढिलो हुनु अगाडि नै मण्डलीको ढोका बाहिर खडा भएर प्रभु येशू ढकढकाइरहनु भएको छ। एकजना ख्रिस्ट विरोधी विद्वान लिन्डरम्यानले, जसले परमेश्वरको वचन विरुद्ध धेरै पुस्तकहरू लेखेकी थिइन्, तिनले परमेश्वरको अनुग्रहबाट तिनले यसलाई विश्वास गर्यो, अन्त्यमा प्रभु यसलाई विश्वास गर्यो। त्यसपछि मानिसहरूलाई सोधेर क्या तपाईँले लेखेको पहिला ख्रिस्टको विरुद्धमा लेखेको पुस्तक के गर्नु? अनि उसले के जवाफ दियो थाहा छ? जसरी मैले ती सबै विचारहरूलाई फालिदिएँ त्यसलाई पनि फ्याँकिदिनुहोस्। के काम थियो? किन उसले प्रभुलाई नै विश्वास गरिसकेको छ। आमेन। तिनीहरू अर्थहीन छन्। त 3:21 प्रकाशको पुस्तक अनुसार परमेश्वरको सिंहासन छ। आमेन। परमेश्वर र ख्रीष्ट येशूको सिंहासन पश्चाताप गर्ने विश्वासीको सिंहासन बन्नेछ। जसले पश्चाताप गर्नेछ परमेश्वर पिता र ख्रीष्टको सिंहासनमा उहाँले राख्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले मानव जातिलाई सबैभन्दा माथि उचाल्न चाहनुहुन्छ। परमेश्वर र ख्रीष्टको सिंहासनमा बस्न पाउने योग्यता परमेश्वरले दिन चाहनुहुन्छ। प्रियहरू, मानिसहरू त्यो कुरालाई खोज्दैन, खालि तलको कुरालाई मात्र। प्रियहरू, हाम्रो मुक्ति झिनामसिना कुरामा सीमित छैन। उहाँले ख्रीष्ट बिनाको मण्डलीको ढोका बाहिर ढकढकाइरहनु भएको छ। उहाँले ढकढकाइरहनु भएको छ। उहाँले पश्चाताप गर्न बोलावट दिइरहनु भएको छ ताकि ख्रीष्ट येशू र पिताको सिंहासनमा उहाँसँगै बस्न सकौँ। जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ र हामी पवित्र आत्माको भरपुरमा जान्छौँ। तर तपाईँ सबैजना आँखा चिम्लिनु होला। हाम्रो क्वायरको भाइ बहिनीहरू अगाडि आइदिनुहोस् र हामी एकछिन सबैले आफ्नो हृदयलाई तयारी बनाऊ। यो प्रार्थना मेरो पछाडि गराउनुहोस् अनि तपाईँको हृदयबाट उहाँसँग भन्नुहोस्, परमेश्वर पिता, आज दिउँसो म तपाईँलाई धन्यवाद चढाउँछु किनकि तपाईँ मात्र धन्यवादको योग्यको परमेश्वर। म तपाईँलाई धन्यवाद दिन्छु तपाईँका वचनका प्रतिज्ञाहरूका निम्ति, किनकि तिनीहरू आज हाम्रो निम्ति आमेन भएका छन्। जसरी तपाईँले आफ्नो दास योवेल अगमवक्ताद्वारा यो प्रतिज्ञा गर्नुभयो, आखिरी दिनहरूमा सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछ। तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले
मौनवाणी बोल्नेछन् उनीहरूका जवानहरूले दर्शन देख्नेछन् उनीहरूका बुढापाकाहरू स्वप्न दर्शिनेछन् म आफ्ना दास दासीहरू माथि दिनमा मेरो आत्मा संसारको बाबुआमाले त्यागे तापनि परमेश्वर कहिले पनि त्याग्नुहुन्न हाम्रा साथीभाइहरूले धोकेबाज गरे पनि तपाईँले कहिले पनि यसलाई धोकाबाज गर्नुहुन्न तपाईँ भरोसा योग्य तपाईँ आदिदेखि अनादिसम्म तपाईँ अल्फा र ओमेगा आदि र अन्त्य परमेश्वर तपाईँ सुरुवात गर्ने र सबैलाई सिकाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पुरा गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु प्रभु आज जो सक्नु भएन कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई येशूको नाममा सम्झाइदिएको छ कोही घटेको बिना छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने प्रार्थना गर्छु प्रभु लप्तावरीको सेवकाईमा यात्रामा पढाइमा सबै काममा तपाईँले आशीर्वाद दिनुहोस् यहाँका मण्डलीका जति सदस्य बाहिर हुनुहुन्छ अनि भ्याली बाहिर हुनुहुन्छ प्रभु उहाँको साथमा तपाईँ रहनुहोस् सुरक्षा दिनुहोस् उहाँको एक्लोपनामा तपाईँले सङ्गति दिनुहोस् प्रभु उहाँको घाउ चोटहरूमा तपाईँले मलम लगाइदिनुहोस् पिता अनि तपाईँलाई धन्यवाद दिनुहोस् परमेश्वर पिता हामी प्रार्थना गर्छु साँच्चै नै परमेश्वर तपाईँले पुनरुत्थान एक्लेसिया मण्डली परिवारमा आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभु तपाईँले आफ्नो मुख पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् हरेकलाई अनुग्रह गर्नुहोस् परमेश्वर तपाईँले आफ्नो चेहरा यस मण्डलीमाथि प्रकाश गर्नुहोस् र हरेकलाई तपाईँको शान्तिले भर्नुहोस् र प्रभु तपाईँको नाउँ यस मण्डलीमाथि रहेको होस् धन्यवाद परमेश्वर परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गतिको सहभागिता हामीलाई हरेकसित आजदेखि सदा सर्वदा